98-61-08-12-26 मा कल गर दिन लाउनु भयो भने हाम्रो सम्पर्क को दूरी नजिक हुने थियो हैन अनि अरु पनि नम्बरहरु छ लगभग लगभग यसै एउटाले इनफ होला रिपिट गराइदिनुस् 98-61-08-12-26 यो चाहिँ मेरो नम्बर हो अनि यो नम्बरमा चाहिँ हजुरहरुले कन्ट्याक्ट गरिदिनु भयो भने पक्कै पनि भेटिन्छ तर तपाईहरुले त्यहाँबाट डाइरेक्ट नम्बर यो नलाग्न सक्छ नेपालको कोड कोड नम्बर प्लस 977 पहिला लगाउनु होला अगाडि अनि मात्रै 98-61-08-12-26 गरिदिनु डायल गरिदिनु होला कृपया 2039 साल मङ्सिरको लगभग 8-9 गते हाम्रो घर छोडेर जानुभयो अनि गइसकेपछि अब उता गोठमा त बस्नु रुखकाले छैन अनि कान्छो कहाँ गयो भनेर खोज्ने क्रममा त कान्छो त छैन भने चाहिँ कान्छोको अर्को साथी पनि रहेनछ क्या साथीसँग हिँडिदिएछ भनेपछि ल अब गाउँघरतिर हल्ला खल्ला भयो मान्छे छैन त्यस पछाडि के भएछ भने त ल फलानेहरू पनि भागेछ गाउँ छोडेर भोटाङ गएछ है भोटाङ गएपछि चाहिँ उहाँले चाहिँ जस गएपछि पनि चिठीहरू बुवा आमालाई पठाउनु हुँदो रहेछ म सानो थिएँ म बुझ्दिनँ थिएँ जान्दिनँ थिएँ होइन त्यतिखेर उहाँले जम्मा जम्मी गरेर तिनचोटिसम्म चिठी पठाइसक्नु भयो अरे होइन तिनचोटि चिठी पठाउँदाखेरि पहिला दुईचोटिको कुरा चाहिँ मलाई यदि एकिन याद भएन लगभग 49-50 सालमा भनौँ न त्यतिखेरको चिठी चाहिँ म पनि त्यतिखेर अब पढ्न जान्ने थिइनँ अनि हाम्रो डेडी पनि अनपढ मान्छे अनि उहाँले चाहिँ छिमेकलाई बोलाएर उक्त चिठी चाहिँ पढ्न लाउनु भयो अनि पढेको सुन्दाखेरि चाहिँ उक्त चिठीमा चाहिँ मलाई अझै पनि कानमा गुन्जिरहेछ कि दाजु भाउजू तपाईँहरूलाई मैले सम्झिरहेको छु सेवा ढोक गरेँ सम्झिरहेको छु यस्तो यस्तो कारणले म घर आउन सकिरहेको छुइनँ मैले चाहिँ अब परदेशीने क्रममा म चाहिँ अरुणाचल प्रदेशको नागाल्यान्ड भन्ने ठाउँमा पुगेको छु भारत है अनि नागाल्यान्डकै त्यहीँको केटीसँग बिहे गरेर पनि मसँग दुईवटा छोरीहरू छन् भन्ने कुरा उक्त चिठीमा उल्लेख गरिएको थियो अनि उक्त चिठीमा उसले अन्तिममा केसम्म भन्नुभएको थियो भने दाजु भाउजू जे जस्तो भए पनि दुःख नगर्नु होला म एक न एक दिन तपाईँहरूको दर्शनमा आउनेछु भनेर लेख्नु भएको थियो तर अहिलेसम्म आउनेमा छौँ यदि तपाईँहरूले यो टेलिभिजन हेरेर तपाईँहरूले देख्नुभयो भने तपाईँहरू चाँडोभन्दा चाँडो हाम्रो सम्पर्कमा आइदिनु यदि कसैले उहाँलाई चिन्नुहुन्छ नेपालको सोलुखुम्बु जिल्ला साबिकको सोलुखुम्बु जिल्लाको गुदेल गाविस वार्ड नम्बर 5 बस्ने मङ्गले मान्थेर्बुलाई चिन्नुहुन्छ भेट्नुभयो भने तपाईँहरूले मङ्गले चिनिनुहुने मेरो आदरणीय काका जे जस्तो अवस्थामा रहे पनि हामी तपाईँलाई सम्झिरहेका छौँ मेरो डेडी तपाईँको प्रतीक्षामा हुनुहुन्छ तपाईँले सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आउने कोसिस गर्नुहोस् मिङ्सु अनलाइन टिभी हर पल तपाईँसँग लगभग आजभन्दा 38 वर्ष अगाडि मङ्गल सिंह राई मङ्गलेको नामले चिनिनुभएका व्यक्ति जो प्रदेश नम्बर 1 अन्तर्गत रहेको सोलुखुम्बु जिल्ला र सोलुखुम्बु जिल्ला अन्तर्गत रहेको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 5 साबिकको सोलुखुम्बु जिल्ला गुदेल गाविस वडा नम्बर 5 उहाँ घरबाट निस्कनु भएको आज 38 वर्ष भइसक्नु भएको छ तर पनि अहिलेसम्म सम्पर्कमा हुनुहुन्न यो विषयमा हामी जानकारी गराउन लागिरहेका छौँ र विशेष गरेर उहाँ हराएको 2039 साल मङ्सिर 9 गते गुदेल साबिक गाविसको वडा नम्बर 5 निस्कनु भएको थियो भने विशेष गरेर उहाँको जन्म चाहिँ 2018 साल चैत महिनाको मङ्गलबार कुनै गते अर्थात् गते चाहिँ यकिन भएन मङ्गलबार जन्मिनु भएको जसले गर्दाखेरि उहाँको नाम गाउँघरमा मङ्गलेको नामले पनि उहाँ चर्चित हुनुहुन्थ्यो र उहाँको उमेर जोड्दाखेरि 59 वर्ष पुग्नुभएको छ र विशेष गरेर उहाँले तिनचोटिसम्म
गाउँमा उहाँको आफन्तहरूलाई उहाँको दाजुभाइलाई चिठी पठाउनु भएको थियो र अन्तिम चिठी चाहिँ लगभग अन्दाजी 2050 सालतिर अन्तिम चिठी भारतको नागाल्यान्ड भन्ने ठाउँबाट आएको भन्ने कुरा आएको छ र नागाल्यान्डकै केटी बिहे गरेर जुन चिठीमा नागाल्यान्डकै केटी बिहे गरेर दुईजना बच्चाहरू छोरीहरू रहेको पनि जानकारी सहितको चिठी प्राप्त भएको भन्ने कुरा आएको छ जसले गर्दाखेरि यतिखेर हामीलाई विशेष गरेर देश विदेश गाउँ सहर जताततैबाट हामीलाई सुनिराख्नुभएको छ हेरिराख्नुभएको छ कृपया यो भिडियोलाई तपाईँले सेयर गर्न भन्ने कन्सर्न नगरिदिनु होला ताकि मङ्गलसिंह राई जो अहिले टेक्नोलोजीको समय छ सामाजिक सञ्जालको समय छ आइटीको समयमा उहाँसम्म पुर्याइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र यसै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्नको लागि यतिखेर उहाँको आफन्त सूर्य गुरुङ जो हामी माझ हुनुहुन्छ हाम्रो स्टुडियोमा म सर्वप्रथम उहाँलाई हार्दिक पूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ सूर्य सर हजुर नमस्ते आराम हुनुहुन्छ एकदम आराम साह्रै दुःखद खबर यो सेयर गरिराख्दा पनि विशेष गरेर लगभग 38 वर्षसम्म आफ्नो आफन्तसँग भेट नहुँदाखेरि को एउटा दर्दनाक कहानी भनौँ होइन के भएको थियो कति जानकारी छ सरस्वती हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् मलाई जानकारी भएअनुसार जब मेरो कान्छो काका मेरो बुवा चाहिँ जेठो रामकुबीरको रामकुबीर नाम उहाँ चाहिँ विवाह पछाडि मेरो मम्मीसँग विवाह गरेर उहाँ चाहिँ जेठो छोराको नाताले छुटेर बस्नुभयो मेरो कान्छा अङ्कल चाहिँ मेरो माइला अङ्कल आन्टीहरूसँग बस्नुहुन्थ्यो तर मूल घरमा तर कान्छो काका मूल घरमा बसे पनि प्रायः जसो गोठमा बस्नुहुन्थ्यो यसो वस्तुभाउलाई स्याहार सुसार गर्नेतिर लाग्नुहुन्थ्यो त्यो समयमा लगभग मेरो बुवाले पनि भाइको नाताले कहिलेकाहीँ माया गर्नुहुँदो रहेछ अब यसो चाडबाड आएको बेला लुगा कपडा सिलाइदिनु हुँदो रहेछ त्यही क्रममा अब वर्षमा एकचोटि लुगा सिलाउने रहेछ है त्यही उतिखेरको जमानामा गाउँमा गाउँकै छरछिमेक नजिकै एकजना लुगा व्यापारी पनि आउनु भएको रहेछ अनि लुगा किन्ने बहाना बनाएर चाहिँ म जन्मेपछि मेरो नौरानको दिन चाहिँ म 2039 साल मङ्सिर 5 गते जन्मेको अरे मेरो बुवामा भनेअनुसार अनि जन्मेपछि जन्मेको 3 दिनभित्रमा हाम्रो नौरान हुने चलन छ उक्त मेरो नौरानमा उहाँ चाहिँ घरमा आउनुभयो र नौरानको पास्नी सास्नी तन्नै खाएर मेरो मम्मीसँग चाहिँ म लुगा सिउने किन्ने बहाना बनाएर केही रुपियाँ लिनुभएको अनि मेरो मम्मीले चाहिँ होइन देवर अब दाई हुनुहुन्छ दाईले नै किनिदिनुहुन्छ किन यसरी तिमीले आफूले किन्ने र होइन भाउजू त्यतिखेर अङ्कलको जवाफ थियो होइन भाउजू अब दाईले किनिदिनु त हुन्छ तर मैले मन पराए जस्तो किनिदिनुहुन्न लगभग मलाई मेरै च्वाइसको चाहिँ लत्ता कपडा म किन्न सक्छु यदि तपाईँले मलाई केही रुपियाँ दिनुभयो भने अब त्यतिखेरको रुपियाँ त मलाई एकिन थाहा भएन कति रुपियाँ लेनदेन भयो तर पहिला पनि मेरो मम्मीसँग पैसा लिने अनि लगेर चलाउने अनि फिर्ता ल्याउने गर्नुहुँदो रहेछ अनि ड्याडीलाई थाहा नभए दाईलाई थाहा नदिनुहोस् भाउजू म चलाउँछु अनि फेरि चलाएपछि तपाईँलाई ल्याइदिन्छु त्यो हिसाबमा चाहिँ लगभग अब मम्मीको भनाइअनुसार त्यतिखेरको जमानामा उहिलेको जमाना भनौँ न 1000 रुपियाँ चाहिँ मम्मीसँग लिनु भएको छ 39 सालको कुरा अनि उहाँको प्लान चाहिँ फरकै रहेछ क्या जब मेरो म जन्मेर मेरो पास्नीमा टन्नै खाना खानु अनि एकचोटि ओह्रालेको ढिँडोले पनि नपुगेर फेरि अर्कोचोटि ओह्रालो लाउनु भयो अरे क्या खाने हो कान्छ हो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो अरे भयो भने त खाउँ कि के हो भाउजू भन्नुहुन्थ्यो अरे त्यही फेरि अब अघिको अन्दाजी गरेको खानाले पनि नपुगेर अर्को फेरि खाना बनाएर थप चाहिँ थपेर खानुभएर तन्नै खाएर चाहिँ उहाँ चाहिँ पूर्व तयारी रहेछ त्यतिखेरको कुरो हाम्रो गाउँघरको मान्छेहरू चाहिँ अब भुटान जाने रहेछ तर भाषा थियो भुटान जाने मान्छे भुटान गएर चाहिँ केही रुपियाँ कमाएर सुन्तला बोकेर रुपियाँहरू कमाएर चाहिँ गाउँमा फिर्ता ल्याउने गाउँमा फिर्ती हुने अब त्यो कमाएको पैसाले चाहिँ आफ्नो रहरहरू पुरा गर्ने अब भुटान भने त एउटा तोरी लाउरी जस्तो होला नि होइन त्यो सोच्नुभयो होला होइन अहिलेको विदेश जस्तो इक्जाम्पल अनि
भुटानलाई चाहिँ भोटाङ भन्ने चलन रहेछ अनि भोटाङ सबै भोटाङ जाने क्रममा चाहिँ मेरो कान्छा काकाको मन मेरो बुझाइमा है मेरो कान्छा काकाको मन चाहिँ भोटाङले चाहिँ लोभिएको हुनसक्छ एकदमै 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 अनि उहाँ चाहिँ जब त्यो दुःखद लाग्दो समय भनौँ न 2039 साल मङ्सिरको लगभग 8-9 गते हाम्रो घर छोडेर जानुभयो अनि गइसकेपछि अब उता गोठमा त बस्नु रुखकाले छैन अनि कान्छो कहाँ गयो भनेर खोज्ने क्रममा त कान्छो त छैन भने चाहिँ कान्छोको अर्को साथी पनि रहेनछ क्या साथीसँग हिँडिदिएछ भनेपछि ल अब गाउँघरतिर हल्ला खल्ला भयो मान्छे छैन त्यस पछाडि के भन्छ भन्दा ल फलानेहरू पनि भागेछ गाउँ छोडेर भोटाङ गएछ है भोटाङ गएपछि चाहिँ उहाँले चाहिँ जाओस् गएपछि पनि चिठीहरू बुवा आमालाई पठाउनु हुँदो रहेछ म सानो थिएँ म बुझ्दिनँ थिएँ जान्दिनँ थिएँ होइन त्यतिखेर उहाँले जम्मा जम्मी गरेर 3 चोटिसम्म चिठी पठाइसक्नु भयो अरे होइन 3 चोटि चिठी पठाउँदाखेरि पहिला 2 चोटिको कुरा चाहिँ मलाई यति एकिन याद भएन लगभग 49-50 सालमा भनौँ न त्यतिखेरको चिठी चाहिँ म पनि त्यतिखेर अब पढ्न जान्ने थिइनँ अनि हाम्रो डेडी पनि अनपढ मान्छे अनि उहाँले चाहिँ छिमेकलाई बोलाएर उक्त चिठी चाहिँ पढ्न लाउनु भयो अनि पढेको सुन्दाखेरि चाहिँ उक्त चिठीमा चाहिँ मलाई अझै पनि कानमा गुन्जिरहेछ कि दाजु भाउजू तपाईँहरूलाई मैले सम्झिरहेको छु सेवा ढोक गरेँ सम्झिरहेको छु यस्तो यस्तो कारणले म घर आउन सकिरहेको छुइनँ मैले चाहिँ अब परदेशी क्रममा म चाहिँ अरुणाञ्चल प्रदेशको नागाल्यान्ड भन्ने ठाउँमा पुगेको छु भारत है अनि नागाल्यान्डकै त्यहीँको केटीसँग बिहे गरेर पनि मसँग 2 छोरीहरू छन् भन्ने कुरा उक्त चिठीमा उल्लेख गरिएको थियो अनि उक्त चिठीमा उसले अन्तिममा केसम्म भन्नुभएको थियो भने दाजु भाउजू जे जस्तो भए पनि दुःख नगर्नुहोला म एक न एक दिन तपाईँहरूको दर्शनमा आउनेछु भनेर लेख्नु भएको थियो तर अहिलेसम्म आउनु भएको छैन मेरो नौरानमा गएको हुनाले मसँग रिसाएर नआउनु भएको कि भनेर मैले खोज गरेँ है फेरि लगभग अन्दाज हामी गरौँ 50-51 सालतिरको कुरा 50 एभोभ होइन 50 अन्डर नै हो 49-50 साल 49-50 सालमा अनि त्यस पछाडि चाहिँ हाम्रो मैले त अब कल्पना पनि गरिनँ कि अब जब अहिले चाहिँ म अलिअलि बुझ्दै गएँ नि अनि बुझ्दै गएपछि अब अहिले मेरो बुवा भएको बेला उहाँ पनि आउनुभयो भेट्नुभयो भने मेरो बुवा अहिले 74 वर्षको हुनुहुन्छ पक्कै पनि अनि उहाँको पनि उमेर हिसाब गर्दाखेरि लगभग 59 वर्ष पुग्नुभयो उहाँ जिउँदो हुनुहुन्छ कि हुनुहुन्न तर जिउँदै नभए पनि उहाँको त सन्तान त छ नि छोरी भए पनि तर उल्लेख भएन अनुसार त अनि अहिले त जमानाहरू परिवर्तन भएर आयो पहिलाको जस्तो छैन सामाजिक सञ्जाल मार्फत सबैको हात हातमा फोन छ उहाँले पनि कुनै पनि ट्विटर चलाउनुहुन्छ होला फेसबुक चलाउँछ वाट्सएप विचाट वाटेभर होइन चलाउनुहुन्छ होला अनि मैले चाहिँ उहाँले नचलाए पनि उहाँ त अनपढ मान्छे उहाँलाई अब थिच्न पनि आउँदैन होला उहाँले नचलाए पनि उहाँको छोरीहरूले त मैले अन्दाज गर्दाखेरि ल त्यतिखेरको चिठीमा त्यो थियो भने 50-60-70 अब अहिलेसम्म हिसाब गर्दा पनि 77 हिसाब गर्दा नि ल 25-26 वर्षको त छोरीहरू जेठी छोरी त हुनुपर्छ अनि कान्छी छोरी ल 2 वर्षको उमेरमा पाए पनि फरकमा पाए पनि 24 वर्षको त हुनुपर्छ अनि त्यो हिसाबले हेर्दाखेरि उहाँले हेरेर बुझ्नु भएन भने नि यो म्यासेजहरू पुग्यो भने त उहाँको छोरी भनौँ न जस्तो हाम्रो बहिनी या दिदी होइन दिदी बहिनीहरूले त बुझ्नुहुन्छ अनि उहाँहरूले चाहिँ अब तपाईँहरूको यो मिडियाहरूले तपाईँहरूले यसरी सामाजिक सञ्जालमा हामीलाई साथ सहयोग दिएर सबैतिर अब खोजी कार्यमा सघाइरहनु भएको छ यो कुराहरू उहाँहरूले हेरेर चाहिँ हामीसँग कन्ट्याक्टमा आउनुहुन्छ भने अझै पनि हामी हाम्रो काका काकी र भाइ बहिनीहरूको पर्खाइमा छौँ यदि तपाईँहरूले यो टेलिभिजन हेरेर तपाईँहरूले देख्नुभयो भने तपाईँहरू चाँडोभन्दा चाँडो हाम्रो सम्पर्कमा आइदिनुहोस् भन्छु जे भए पनि हाम्रो बाजेको अब किल्ला किपर छँदैछ एकचोटि आउनुहोस् भेटघाट गरौँ अनि बोलचाल गरौँ भेटघाट गरेर बोलचाल गएपछि तपाईँलाई बस्न इच्छा लाग्दैन त्यही जहाँ बसिरहनु भएको छ त्यही राम्रो लाग्छ भने त्यही फर्केर गएर बस्दा पनि त सक्नुहुन्छ यदि तपाईँलाई आउन मन छैन भने हामीसँग मात्रै हामीले फोन नम्बरहरू राखिदिएका छौँ इमेल एड्रेसहरू राखिदिएका छौँ त्यो
त्यो कुराहरूमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने ल है रहेछ है हाम्रो हाम्रो वंशजहरू चाहिँ अझै पनि हामीसँग रहेछ है भन्ने चाहिँ मत हामीलाई हुन्छ नि. जस्तो अहिले त हामीसँग न कन्ट्याक्ट नम्बर छ न उहिलेको त्यो जमानाको पालामा सायद क्यामेरा पनि थियो होला हाम्रो गाउँठाउँमा. यदि क्यामेरा भएको भए त उहाँको फोटो त हुन्थ्यो नि हाम्रो घरमा एक पिस भए पनि होइन. उहाँको फोटो पनि नभएको उहाँको कन्ट्याक्ट नम्बरहरू पनि केही पनि नभएको हुनाले उहाँलाई कन्ट्याक्टमा लाउनको लागि हामीलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भइरहेछ. तर यहाँहरूको साथ सहयोगले उहाँ आउनुहुन्छ भन्ने कुरा हामीलाई पूर्ण आशा छ. भनेपछि उहाँ 18 सालको मान्छे भन्नुभयो. 18 सालको 18 सालको मान्छे 39 सालमा हराउँदाखेरि लगभग 18-19 वर्षकै हुनुहुन्थ्यो. त्यही त्यही 18-19 वर्षको मान्छेले त कुलुङ भाषा राम्रै बोल्नुहुन्थ्यो होला गाउँमा त होइन. कुलुङ भाषा बोल्नुहुन्थ्यो होला तर अहिले त बिर्सिसक्नुभयो पक्कै पनि. लगभग अब जुन ठाउँमा गए त्यही ठाउँको भाषालाई प्राथमिकता दियो भने भुल्नुभयो होला. 38 वर्ष बिताइसकेको छ. 38 वर्षसम्म त्यो भाषा प्रयोगमै नआइसके पछाडि त बिर्सने स्वाभाविक पनि हो. जसले गर्दाखेरि त्यतिखेर मङ्गलसिंह राई भनेर चिनिने होइन अब त्यो नागाल्यान्डमा गइसकेपछि उहाँको नाम चेन्ज भयो कि कतै होइन भएको पनि हुनसक्छ. तर त्यो चिठीमा त्यो चिठी आएअनुसार उहाँको नाम मङ्गलसिंह नै थियो. मङ्गलसिंह उहाँले त्यही गाउँमा चाहिँ लगभग उहाँलाई चाहिँ मङ्गलसिंह चाहिँ होइन मङ्गले भनेर चिन्नु हुँदो रहेछ. किनकि उहाँ किनकि उहाँ 2018 सालको चैत महिनाको कुनै पनि गतेमा मङ्गलबारको दिन जन्मिनु भएको हुनाले उहाँको नाम चाहिँ मङ्गले राख्नु भएको छ. तर चिनिने नाम अनि अहिलेसम्म हेर्दाखेरि लगभग उहाँले भाषा त बिर्सिनु भयो होला. तर यकिन भएन अब कति कतिसम्म सम्भव हुन्छ. अब मलाई पनि यकिन थाहा छैन कि अरुणाचल प्रदेशको नागाल्यान्डमा कुन भाषा बोल्छ त्यहाँको भाषा. जस्तो हामीले बोलेको भाषा उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो एउटा कुरा. खोजी कार्य गर्दाखेरि अलिक असहजता चाहिँ जस्तो ठिक छ हामी नेपालीले नेपालीमा कुलुङ भाषामा पनि दिउँला अनि भनौँ अब इङ्ग्लिस पनि दिउँला. त्यहाँको मान्छेले इङ्ग्लिस बुझ्ने कि नबुझ्ने नेपाली भाषा बुझ्ने पनि दिने कुलुङ भाषा त बुझ्ने कुरै भएन. अनि अहिले उहाँहरूसँग कन्ट्याक्टमा जानलाई चाहिँ यस्तो सञ्जालमा पनि अलिकति गाह्रो हुनु कारण चाहिँ भाषाले उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न. तर उहाँलाई चाहिँ मङ्गले मान्थेर्पु भनेर चिन्ने रहेछ. लगभग त्यहाँ चाहिँ अब जो हाम्रो गाउँबाट चाहिँ भुटान जाने भनेर चाहिँ भोटाङ जानुभएको थियो उहाँहरूले चाहिँ लगभग मैले बुझेअनुसार चाहिँ के थरी हो भनेर सोध्ने चलन रहेछ. एकदमै त्यो सोधाइमा चाहिँ उहाँ चाहिँ मङ्गले मान्थेर्पु हो होइन. अनि अरूले के भनेर परिचय दिँदाखेरि मैले देखेको अनुसार म 2014 लगभग 14 होइन 2013 म मेरो काकालाई लगभग भेटिन्छ कि भनेर हाम्रो गाउँका मान्छेहरू कोइलाखानमा काम गर्न जानुहुने रहेछ त्यो मेघालयतिर. नागाल्यान्ड र मेघालय चाहिँ अलिक नजिक नै पर्दो रहेछ मैले गुगल सर्च गरेर हेर्दाखेरि. अनि म मेघालय लाटम्बाई 4 किलो अनि ज्वाइँतिर चाहिँ भेटिन्छ कि भनेर एकजना पुसासँग पुसै पर्ने साइन मेरो पुसैसँग कान्छी पुसैसँग गएको थिएँ. पुसा पर्ने होइन साँच्चीकै कान्छी पुसैसँग गएको थिएँ. अनि त्यतिखेर अब कोइलाखानमा हाम्रो गाउँका मान्छेहरू पनि काम गर्ने चलन थियो. अनि म पनि अब रोजगार पनि गरेर आउँला भयो भने अब भेटियो भने अङ्कललाई पनि लिएर आउनुपर्छ भनेर मेरो चाहिँ मेन टार्गेट चाहिँ अङ्कललाई भेट्ने. तर म नजिक चाहिँ पुगिया रहेछु त्यतिखेर. म नजिक चाहिँ पुगिया रहेछु. अब मेघालय भनेर नागाल्यान्ड भनेको चाहिँ नजिकै रहेछ क्या. तर उहाँ त्यो मेघालय भन्दा पनि अलिक उता नागाल्यान्ड छिरिसक्नु भएको रहेछ. अब उहाँ के गर्नुहुन्छ कहाँ बस्नुहुन्छ कस्तो खालको काम गर्नुहुन्छ त्यो त थाहा भएन होइन. अब मान्छेले फेरि खोजेर पनि सम्भवै छैन. अनि म त्यहाँ जाँदाखेरि मैले सोचेँ कि इन्डियामा चाहिँ हिन्दी बोल्छ होला भनेको त हिन्दी बोल्दैन रहेछ होइन. सिक्किममा गयो अर्कै भाषा है. दार्जिलिङतिर नेपाली इङ्ग्लिस बोल्दो रहेछ बरु है. अनि सिक्किमतिर नले नेपाली अनि बोल्छ झन् त्यो खै के पो भन्थ्यो यो लाटम्बाईतिर यो 4 किलो त्यो र यो ज्वाइँतिर गएर देखेँ
जो जो नेपाली हुनुहुन्छ नेपालीहरू आफ्नो नेपाली भाषामा बोल्नु हुँदो रहेछ उहाँहरू चाहिँ अब रोजगारको रूपमा जानुभयो त्यहाँको स्थानीय बासिन्दासँग बिहे गऱ्यो भनेपछि त त्यहाँको त घर ज्वाइँ भइसक्नु भयो नि त भनेपछि त्यहाँको भाषा बोल्नु हुँदो रहेछ होला अङ्कल त अब होला नेपालको कोही इष्टमित्रसँग कन्ट्याक्टमा भयो त अहिलेसम्म कन्ट्याक्टमा आउनुहुन्थ्यो होला उहाँ कन्ट्याक्टविहीन हुनुहुन्छ होला मेरो विचारमा त्यति त्यो त्यो अनुमान गर्दाखेरि चाहिँ लगभग अङ्कलले हाम्रो भाषा बुझ्नुहुन्न कि नेपाली होइन किनभने त्यहाँ बङ्गाल नजिक पर्दछ बङ्गालीहरू बोल्दो रहेछ त्यहाँको नागाल्यान्डको अर्कै नागाल्यान्ड भाषा हुँदो रहेछ त्यो भाषा फेरि हामीलाई आउँदैन त्यही भएर अलिकति सञ्जालमा ल्याउनलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ तर पनि अब उहाँले जुन चाहिँ आफ्नो नामबाटै पनि होइन मङ्गले मान्थेर्भु यानि कि मङ्गल सिंह राई भनेर चाहिँ ज जसले चाहिँ उहाँलाई चिन्नुहुन्छ होइन चिन्नुहुने महानुभावहरूले त कमसेकम हामी बोलिरहेको भाषा पनि उहाँले जान्न सक्नुहुन्छ होला यो चाहिँ अब उहाँसम्म पुर्याइदिनु होला भनेर हामी अनुरोध गर्छौँ अब ठ्याक्कै तपाईँलाई कन्ट्याक्ट गर्ने तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनु भए अझ सहज हुन्थ्यो होला होइन यदि अहिले चाहिँ मसँग तिनवटा नम्बर छ हजुर यदि कसैले उहाँलाई चिन्नुहुन्छ मङ्गले नेपालको मङ्गले नेपालको सोलुखुम्बु जिल्ला साबिकको सोलुखुम्बु जिल्लाको गुदेल गाविस वडा नम्बर 5 बस्ने मङ्गल सिंह मान्थेर्भु मङ्गले मान्थेर्भुलाई चिन्नुहुन्छ भेट्नुभयो भने तपाईँहरूले 9861081226मा कल गरिदिन लाउनुभयो भने हाम्रो सम्पर्क को दूरी नजिक हुने थियो होइन अनि अरू पनि नम्बरहरू छ लगभग यसै एउटाले इनफ होला 9861081226 यो चाहिँ मेरो नम्बर हो अनि यो नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गरिदिनु भयो भने पक्कै पनि भेटिन्छ तर तपाईँहरूले त्यहाँबाट डाइरेक्ट नम्बर यो नलाग्न सक्छ नेपालको कोड नम्बर +977 पहिला लगाउनु होला अगाडि अनि मात्रै 9861081226 गरिदिनु डायल गरिदिनु होला कृपया यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ पक्कै पनि आज मङ्गल सिंह राई जो मङ्गले मान्थेर्भु नामले सुप्रसिद्ध व्यक्तित्व उहाँ घरबाट निस्कनु भएको 38 वर्ष पुगिसक्नुभएको छ अन्तिम चिठी हाम्रो सुरेश सरको अनुसार लगभग 49-50 सालमा अन्तिम चिठी आएको थियो भने त्यो चिठीमा दुईजना बच्चा छोरीहरू पनि छन् भन्ने कुरा उल्लेख भएको थियो पक्कै पनि उहाँले झुट लेख्नु भएन जस्तो हामीलाई लाग्छ त्यो चिठीमा जस अनुरोप हेर्दा पनि उहाँको छोरीहरूले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको हुनसक्छ आफ्नो बुवा त अहिले हुनुहुन्छ या हुनुहुन्न हामीलाई जानकार छैन होइन सुरेश हजुर अब उहाँको बुवा मङ्गल सिंह राई नभए तापनि तपाईँहरूको आफ्नो वंश खोज्नलाई एकचोटि आउनुहोला किनभने टाढाको देउताभन्दा नजिकको भूत पनि काम लाग्छ भनिन्छ एउटा नेपाली भनाइअनुसार जसले गर्दाखेरि आफ्नो वंश आफ्नो रगतको नाता भनेको आफ्नै हुन्छ जसले गर्दाखेरि एकचोटि आइदिनु होला सोलुखुम्बु नेपालको र गुदेल सोधेर पनि आउन सक्नुहुन्छ र मङ्गल सिंह राई यदि जिउँदो हुनुहुन्छ भने त पक्कै पनि एकचोटि फर्किदिनु होला भनेर हामी अनुरोध गरौँ होइन हस् धन्यवाद अब अन्तिममा केही छ हामीले छुट्याएका र विशेष गरेर यो जुन चाहिँ खोजी अभियानमा छौँ होइन अब यो खोजी अभियानमा केही सम्प्रेषण गर्नुपर्ने केही भन्नुपर्ने अन्तिममा केही छुटिएका छन् भने अब म चाहिँ के आग्रह गर्दछु भने सबै अब तपाईँहरूको मिडिया मार्फत सबैले हेरिरहनु भएको छ यो हेर्नुहुनेछ अनि जब हेरेपछि जो हेर्नुहुन्छ मनका धनी हुनुहुन्छ धनीहरू हुनुहुन्छ उहाँहरूले सेयर सब्सक्राइब गर्न सहयोग गरिदिनु होला अनि यो यो कुरा यो हाम्रो दूरी टाढो दूरी चाहिँ नजिक बनाउने यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने हाम्रो पूर्ण आशा छ पक्कै पनि हामी आशा गरौँ र अनुरोध पनि गरौँ होइन हाम्रो दर्शक मानवहरूलाई हजुर थ्याङ्क यू सो मच आजको लागि धन्यवाद सर हजुर प्रिय दर्शक मानवहरू विशेष गरेर जो मङ्गल सिंह राई मङ्गले मान्थेर्भु नामले चर्चित सुप्रसिद्ध व्यक्तित्व जो साबिकको बुदेल गाविस अहिलेको प्रदेश नम्बर 1 अन्तर्गत रहेको सोलुखुम्बु जिल्ला र सोलुखुम्बु जिल्ला अन्तर्गत रहेको महाकुलुङ गाउँपालिका वडा नम्बर 5 उहाँ विगत 38 वर्ष अगाडि निस्कनु भएको आजसम्म अत्तोपत्तो छैन उहाँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ जुन उहाँको अन्तिम चिठीलाई मात्र हामीले कोट गरेर हेर्ने हो भने लगभग
जिउँदै हुनुहुन्थ्यो त्यतिखेर, उहाँ परिवारसहित आफ्नो छोरीहरूसहित रहेको कुरा खुलासा भएको छ। तर अहिले विशेष गरेर उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै पनि जानकारी नभएको हुँदाखेरि उहाँसम्म यो हाम्रो विशेष गरेर अनुरोधलाई पुर्याइदिनुहोला, यो हाम्रो भिडियोलाई एक सेयर गर्न भने कन्सुसाई नगरिदिनुहोला। जस्तो अवस्थामा रहनु भए पनि तपाईँ मङ्गल सिंह मङ्गलेले चिनिनु भने मेरो आदरणीय काका, जे जस्तो अवस्थामा रहे पनि हामी तपाईँलाई सम्झिरहेका छौँ। मेरो डेडी तपाईँको प्रतीक्षामा हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आउने कोसिस गर्नुहोस्। जे जस्तोमा जे जस्तो अवस्थामा रहे पनि तपाईँ यदि त्यहाँ त्यो ठाउँबाट अब हाम्रो ठाउँसम्म आउनलाई तपाईँ समस्या छ भने त्यो समस्याहरू दर्शाउनुहोस्। हामीले फोन नम्बरहरू छाडेका छौँ, उक्त फोन नम्बरबाट तपाईँसँग भएको तपाईँसँग नहुनसक्छ घर फर्केर आउने खर्चहरू हामीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई जहाँ पिकअप गर्नु छ, जहाँ तपाईँलाई लिएर आउनु छ, हामी एकदम तयारीमा छौँ। एकदम हाम्रो तपाईँको सपरिवार हामी अब हाम्रो गर्व शमशेरको सन्तानहरू हामी ऐक्यबद्ध रूपमा छरिएर रहेका छौँ। तपाईँलाई लिन आउन, तपाईँलाई पिकअप गर्न हामीलाई कुनै पनि मुस्किल छैन। तपाईँ आइदिनु भयो होइन, तपाईँले मात्रै हामीसँग एकचोटि कन्ट्याक्ट गरिदिनुहोस्। जे जस्तो अवस्थामा रहे पनि तपाईँले एकचोटि भनिदिनुहोस् कि म आउन चाहन्छु तर म आउन सक्दिनँ भने तपाईँ कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई लिन आउनेछौँ। गाउँमा घरमा एकदमै वेलकम गर्न चाहन्छु। हजुर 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 ओके, थ्याङ्क यू सो मच। हस् नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।